अहिले हामी यहाँ सपिङ गर्दै गाइस के जाडोमा लाउने चाहिँ लामो लामो ठिकै हुन्छ What happened, Cosmin? हेर त उनीहरूले टी सर्ट हेर्न लगाएको वाह साइज चाहिँ अब यहाँ हामीले सपिङ गरेर म चाहिँ घर गएर देखाउँछु गाइस के भिडियो भनेर मुडमै छैन हो त्यो चाहिँ हुन्छ होला सायद करणले टी सर्टहरू रहेछ छ टी सर्टहरू भेस्टहरू अनि सर्टहरू हेरेर रहेछ कलर ब्लू ब्लू खालको ठिकै होला जाडोमा लाउने वी आर हियर खै त टाइम खै बाबा लु आज कति खान मेरो माया कति खान लाग्छ खै स्ट्र Where is the straw? You lost the straw. Oh my gosh. Oh no. मेरो बाबा यहाँ मोबाइल हेरिराख्नु भएको छ हाम्रो सामानहरू यहाँ यति किनिसक्यो कस्मेटिकलाई किन्यो कपडाहरू करणलाई पनि के ड्रेसेसहरू किन्यो कपडा किन्यो करणलाई पनि कस्मेटिकलाई पनि मैले पनि किनेको छु सो मैले चाहिँ मैले घर गएर देखाउँछु सबै एक एक लाइक यो किनेछु भनेर सबै देखाउँछु गाइस तर म अहिले चाहिँ यो सामान हेरौँ कि भिडियो बनाऊँ जस्तो भइरहेछ त सम्भव पनि हुँदैन म घर गएर देखाउँछु के लिएको छु भनेर करणले ल जुत्ता हेर्दै बसिन्छ साइजको भेटाउँदैन तिमीलाई भएन र भयो ठिक्क भयो नि त अनि के भएन त भन्न खोजेको ठिक छ स्वाइले ल सोच त सोल पनि कडक छ अनि यो त लङ टर्म पनि हुन्छ नि त के अलिकति ठुलो साइजको लक्ष्य ठिक छ सुधा खुल्लै छ हो ल हुन्छ मैले चाहिँ घरमा बस्ने बेला इन्डोर सुजहरू हो ठिक होला चेक गर न ठिकै छ मलाई 8 साइज हुन्छ हो ठिक छ सुहाउने पनि रहेछ Just checking the soles. मलाई एकदमै सोलवाला चाहिएको नि त थिक सोल मेरो खुट्टामा एकदमै समस्या आउँछ कि नत्र सोल गजबको किनेन भने सो लेट्स सी मलाई यो पनि ठिकै लागिरहेको छ है त भित्र पुरा एउटा समस्या भयो क्या म चाहिँ हेरेर बसिराखेको छु कस्मेटिकलाई लिएर करणले चाहिँ उसले आफ्नो क्याप नै लस्ट गर्यो क्या हामी अब अघि टी सर्टहरू ज्याकेटहरू हेरिराखेको थियौँ नि त अनि त्यो बेला छराएर अब निकालेर टाउकोदेखि निकालेर त्यो क्याप त्यहीँनिर राख्यो होला सबमै राख्यो तर अब कहाँनिर राख्यो भन्ने समस्या हो क्या अनि लाई चाहिँ मैले भने कि फेरि क्याप हो बिट एक्सपेन्सिभ होइन अनि त्यही भएर सकेसम्म भेट्यो भने चाहिँ ल्याऊ भनेर मैले उसलाई पठाएको छु क्याप लिन उसले त हरायो क्याप सबमै हरायो कहाँनिर राखेँ बा अरूले उठायो कि नउठाउनु पर्ने उठाउनु चाहिँ कहाँनिर भुल्यो अब त्यत्रो सपमा दौडेको 2-3वटा सपमा अनि उस्तो बिग डब्लु जानु उस्तो पनि ठुलो छ यहाँ आई डोन्ट नो कहाँनिर छ होप फर द बेस्ट उसले भेटाओस् तर क्याप चाहिँ हरायो क्या Oh my gosh. Oh my god. भेट्यो है त्यही तिमीले छराएर राखेको छ के सत्तको धन छ भने कोही गए पनि केही हुन्न के सत्तको धन हुन पर्यो त्यही भएर मैले यहाँ खुसीले एउटा कोक र एउटा रेड बुल ल्याएको छु एउटा सर्भिस सेन्टरमा हराएको हाम्रो भ्युअर्सहरुलाई देखाइ एउटा कुरा के हुन्छ नि हरायो भनेर देखाइदेऊ यो क्याप यो चाहिँ अलि एक्सपेन्सिभ हो नि त अनि एउटा कुरा नि म भन्छु हरायो भनेर कसैले पनि चिन्ता नमान्नु एउटा हराएको चिज सामानहरू राख्नेसँग छुट्टै एउटा डिपार्टमेन्ट हुन्छ सर्भिस सेन्टर भन्ने त्यहाँ गएर सोध्यो भने आफ्नो सामानहरू ल्याउन सकिन्छ के भएको थियो तिम्रो भन त मेरो चाहिँ मैले कपडा चेन्ज गर्ने बेलामा चेन्ज गर्न राखेको थिएँ
अनि त्यसपछि त्यो जुन ठाउँमा मलाई शङ्का लागेको ठाउँमा म गएँ त्यहाँ थिएन तर त्यहाँ काम गर्ने मान्छेहरू स्टाफहरूले चाहिँ चिज लगेको हराएको चिजहरू लगेर एउटा राख्ने ठाउँ हुन्छ उनीहरूको सर्भिस सेन्टर लगिहाल्छ नि उनीहरू त कपडाहरू मिलाउने गर्ने गरिराखेको हुन्छ उनीहरूले चाहिँ भेटाउँछ आफ्नो सामान लग्यो अनि जहाँ सर्भिस सेन्टरहरू छ त्यहाँ गएर मैले आफ्नो सामानको नाम भने अनि उनीहरूले चाहिँ देखायो अनि म लिएर आएँ द्याट्स इट इजी भेरी इजी हाम्रो त पुरा लगेजै भरि छ त अनि तल अरू पनि छ पुरा लगेज फुल भएछ हाम्रो सामान A few moments later. गाइस म लाइट बाल्छु आफै हुन्छ अटोमेटिक म घर आइसकेँ घर भन्नाले हामी बसिरहेको ठाउँमा र अब चाहिँ मैले हजुरलाई देखाउँछु मैले के ल्याएँ भनेर जस्ट क्विक किनभने अब फेरि यत्रो सामान हेर्नु न एउटा लगेज फुल एन्ड यो पनि त्यो त होइन त्यो त हाम्रो पुरानो यो चाहिँ हामीले किनेको सामानहरू हो अब त्यसलाई इग्नोर गर्नु त्यो डिफ्रेन्ट हो तर आज किनेको सामानहरू चाहिँ ओभरअल यो र फर्स्टमा चाहिँ यो कन्टेम्पोको केटल एन्ड टोस्टर भनेर चाहिँ सेट नै मैले किनेको जुन चाहिँ हल्का लाइट ब्लू कलरमा छ मलाई त्यो केटल हाम्रो पुरै चेन्ज गर्ने भइसकेको थियो कि सो आई थट अफ जस्ट बाइङ द सेट लाइक केटल र टोस्ट भनेर सो यो चाहिँ कन्टेम्पोको कलर हल्का क्रप पनि गर्छ ल सो दिस इज फ्रम बिग डब्लु कन्टेम्पो ओके मेन थिङ हामीलाई यो एकदमै चाहिरहेको थियो किनभने लगेज सानो थियो दुइटै लगेज सानो छ नि त त्यही भएर ठुलो लगेज चाहियो अब सो हामीले चाहिँ लगेज किन्यो यो पनि बिग डब्लुबाट हो सो लेट्स ओपन ओ माई गॉश सो दिस इज द बेडसिट फर द किङ साइज बेड हाम्रो लागि हाम्रो घरमा हामीले युज गर्छ किङ साइजको बेड सो यो चाहिँ मलाई एकदमै चाहिरहेको थियो यो पनि किनेको सो क्विक दिस इज माई आउटर अरे म त मेरो भनेको थिएँ नो दिस इज माई बुढा यो चाहिँ आउटर खालको आउटरमा वेयर गर्न मिल्छ लगाउन मिल्छ जुन चाहिँ सर्ट भन्छ सर्ट खालको सर्ट एन्ड दिस इज माई वान देख्ने बेला कस्तो पिङ्क देखिन्छ तर केटाको लागि हो ल यो चाहिँ करेन्टको लागि हो तैँले लाउँदा पनि हुन्छ यो भेस्ट हेरौँ करेन्टको लागि एन्ड हियर यु गो माई पेयर अफ सुज गाइज हाउ क्युट यो चाहिँ म घरमा इन्डोर सुज कस्तो मजाले खाजा पस्ने त इन्डोर सुज एन्ड हियर यु गो अनदर मेरो प्यान्ट लेट मी ओपन सिक्स pant and के हो करेन्ट चाहिँ मेरो टी सर्ट हो त्यो ए करेन्टको टी सर्ट ए तेरो हो त्यो मेरो होइन मेरो होइन तिम्रो हो त्यो होइन बुढा हो कि मेरो हो र तिम्रो बुढा यस एन्ड कोस्मिकको राम्रो छ कोस्मिकलाई अलिक ठुलो साइजमा किनिदिएको छ लङ स्लिभ वाला ओके एन्ड कस्मिक अगेन कस्मिकको लागि यो खेलको प्लेको यो स्पोर्ट्स रिलेटेडको हो यो चाहिँ अम्ब्रो भनेर भन्छ EMBR अम्ब्रो फुटबलको छ यो चाहिँ कस्मिकको लागि जुन चाहिँ यसको प्यान्ट पनि छ उसले लगाइसकेछ लगाइराखेको छ यो चाहिँ सर्ट एन्ड मोर ओभर fitted seat and pillow cover. Moreover, so here you go, guys. It's a my room. Oh my god, so tangled on the light. I'm looking at it. So it's के भन्छ यसलाई चाहिँ मैले खासमा यो सेपरेटै थियो तर मैले म्याच गरेर पेयरमै लिएको किनभने यो चाहिँ स्पेशली स्ट्रेचेबल छ भेरी स्ट्रेचेबल लाइट वेयर र कम्फी लुक्स लाइक कम्फी सो यो चाहिँ मैले जस्ट स्ट्रेचेबल वेयर हो यो मेरो जुन चाहिँ मैले एनी टाइम लगाउन सक्छु स्पेसल्ली जस्तै वर्कआउट गर्ने बेला अथवा घरमा नर्मली हुन्छ नि फ्लेक्सिबल भएर बस्न चाहियो भनेपछि लाउनको लागि त्यो वान सेट अनि अर्को सेट पनि किनेको छु जुन चाहिँ यस्तो ग्रिनमा छ ग्रिनमा यो चाहिँ हाफमा छ यो चाहिँ हल्का क्वार्टरमा छ त्यो चाहिँ यो चाहिँ
half pant and this one top suit wear. Cosmic another one again big size lady ko cha para के हुन्न पर पछि लाउँछु टंगाइदिने अर्को Cosmic को लागि and कसको लागि होला यो चाहिँ मेरो ल कसको लागि होला पुरा एउटा फेरि सिरकमा ओहो गुम्चुम what is this cap what do you mean so यो कसको होला it's mine it's mine jumper just this one keep separate I will wear tomorrow okay I have to do it yes you can keep separately like jumper wow this one also I will wear tomorrow no tomorrow why it's mine because you already wearing this okay then just keep let's see anyway yeah this one के भन्छ रे टी-शर्ट शर्ट भन्छ मखमलको शर्ट मखमलको feels good मखमल त बुझ्नु भयो नि नेपालीमा कस्मिकको लागि बक्स प्यान्ट उसको बक्स प्यान्ट उले बक्स प्यान्ट एकदमै मन पराउँछ त्यही भएर छोरालाई पनि किनिदिएको मलाई मन पर्छ बक्स प्यान्ट अर्को एउटा लेगिन्स जुन चाहिँ लङ वाला हो यो चाहिँ स्पेशली म काममा जाने बेला चाहिँ कम्प्लिट एन्ड स्ट्रेचेबल अगेन स्ट्रेचेबल एन्ड एकदम इन्ट्याक्ट हुन्छ नि स्किनसँग ब्लू कलरको छ त डार्क ब्लू कलरको नट ब्ल्याक अगेन मेरो सर्ट भन्दा टी सर्ट मेरो लागि व्हाइट प्लेन कस्मिकको लागि अर्को फेरि मैले छानिदिएको त्यो पनि मैले छानिदिएको यो पनि लङ स्लिभ मैले छानिदिएको कस्मिकको लागि दिस इज that's my boot these are the boots for my boot है wow खतरा छ नि अनि ए 150 पर्यो छोरीको लागि भोलि छोराले लाउँछ जम्पर मेरो लगाइमा मजाको छ नि गाइस ब्लू वीको oh my god such a cute set लाउँछ छोराले भोलि पुरा टाइम लाग्यो नि आज त सपिङ गर्नु करण सानो हुनेछ त त्यो ब्ल्याङ्की ल्याइदिएको एकदम राम्रो खालको हुन्छ नि तातो हुन्छ क्या यो आई डोन्ट नो नेपालीमा एक्चुअली यसलाई के भन्छ मलाई एक्ज्याक्ट यसलाई ब्ल्याङ्केट नै भन्छ क्या ब्ल्याङ्केट हो तर नो यसको टेक्सचर यसको स्मल क्वालिटी तातो हुन्छ क्या यो मखमल पनि के भन्ने आई डोन्ट नो तर तातो हुने खालको कम्मल भन्छ कम्मल टाइपको तर सफ्ट छ है अनि यो चाहिँ सक्स कस्मिकको लागि भोलि लाउँछ एन्ड कस्मिकको लागि अगेन मलाई पनि चाहिन्छ बोतलमा स्ट्रहरू राखिरहेको हुन्छ नि कस्मिकको लागि स्ट्रहरू एकदमै इम्पोर्टेन्ट जुन चाहिँ प्रोटेक्टिभ खालको पनि छ क्या माथि सिलिकनको स हेड एन्ड मेरो ल्यापटपको लागि करन्टली किनिदिएको अनलाइन किनिदिएको ल्यापटपको ब्याग जान लागिसक्यो त्यही भएर मैले चाहिँ आफै किनेको गाइज आफै ल्यापटपको ब्याग कस्मिकको लागि अगेन कहिले काहीँ बेक गर्ने हुन्छ नि त कपकेकहरूलाई मनपर्छ नि त बेक गर्नको लागि युजली सिलिकन गर्ने बेकिङ कपकेक एन्ड कर्चुला डाडु कर्चुला घरको लागि के गर्नु मतलब जहाँ गए पनि बोक्ने हो फेरि सामान कस्तो मजाको छ हेर न हामीलाई कति चाहिन्छ यो त्यही भएर घर चल्नु बोक्यो मलाई एकदम फेभरेट तरकारी पकाउनलाई करेसर फोटो खिच्दैछ घरमा स्पिकर सानो छ ओपन गर त यही ओके लेट्स ओपन अनि यो ओपन गरेर देखाउँछु गाइज अनि यो चाहिँ कस्मिकको लागि बुट्स अगेन बाउ छोराको लागि बुट्स मैले ल्याएँ बुट्स है अब यो ओपन गरौँ ल सक्यो एम्टी नै भयो यति नै यो सामान ओपन बन्द गरौँ ब्लुटुथ ओपन के को इको भनेर भनिरहेको छ ब्लुटुथ ओह कस्तो मिठो कलर दामी रहेछ यार वाह अनि यसमा लाइट पनि आउँछ हेर फ्ल्यास लाइट ओपन गर्नु निकाल्नु भएन चेक गरौँ के चार्ज पनि होला गजब रहेछ नि ठुलो रहेछ यार ल गाइस मलाई त मन पर्यो
वाउ हेर न अनि? भोल्युमको अनि अफ अन गर्ने एन्ड कस्तो मजासँग यसरी पनि राख्न मिल्ने यसरी राख्ने रहेछ नि त्यो नहोस् नभएर के सो देखिसक्नु भयो मेरो सामान यत्रो सामान किन्दा किन्दा अब के गर्नु है सिटीमा आउने कहिले काहीँ हुन्छ सधैँभरि अब हुँदैन अनि आइराखेको बेला पनि म सपिङै गर्ने ठ्याक्क हुँदैन कि अस्ति पनि एक दिन आएको थिएँ गएँ फेरि ब्याक टु था तर आउने जाने भइरहन्छ तर अब मिलेको बेला सामान किनौँ भन्ने लाग्छ फेरि म फेरि किन्न गएँ भने मलाई अलिअलि आफ्नो लागि अथवा फ्यामिलीको लागि अलिअलि किचनको लागि घरको लागि म चाहिँ फेरि त्यस्तो हेर्छु क्या सामानहरू होइन सो आइएम सो मेस भन्ने के भन्ने आइएम सो अब्सेस विथ बाइङ थिङ्स होइन अनि करेन्टली स्पिकर गजबको ल्याएर चाहिँ मलाई मन पऱ्यो सो या दिस इज वाट इट इज गाइज आज हामीले चाहिँ यसो गऱ्यो यस्तो यिनीहरू सपिङ गऱ्यो हजुरलाई मैले सर देखाएँ सो आई होप इन्जोय द भिडियो गाइज अल थ्रु आउट एन्ड अब आज अहिले बेलुकाको 7 बजिसक्यो अँधेरो भइसक्यो बाहिर अनि बाहिर फेरि हल्का पानी पनि परिराखेको छ पर्थमा एब्सोल्युटली अमेजिङ होइन मलाई एकदमै मनपर्छ पानी परेको वेदर सो अब ए हो भोलि हामी हस्पिटल जान्छ एकपटक फेरि कस्मिकको रिचेक हुन्छ किनभने डक्टरले बोलाइराखेको छ टेक्निकली कस्मिक नट डिस्चार्ज कस्मिकलाई चाहिँ लिभ मात्रै दिएको थियो र भोलि चाहिँ होपफुल्ली डिस्चार्ज हुन्छ भोलि बिहान उसलाई लगेर जानेछ सो भोलि हाम्रो अलिकति डे हेटिक नै हुन्छ होला सायद किनभने हस्पिटलमा गयो भने उस्तै पनि टाइम कन्ज्युमिङ हुन्छ प्लस उस्तै पनि यताउता त्यता गर्दा यत्तिकै टाइम हुन्छ क्या त्यही भएर म भोलि एकदमै बिजी पनि हुन्छु होला सायद एन्ड देन विल प्लान टु गो ब्याक टु कराथा होइन त्यसपछि सो भोलि बिहान जस्तो हुन्छ त्यस्तै अनुसार चाहिँ हामी अब कराथा जाने प्लान गर्नेछौँ सो टिल देन गाइज इन्जोय यु हेभ अ गुड टाइम स्टे सेफ स्टे हेल्दी स्टे अलवेज ह्याप्पी एन्ड स्माइलिङ हामी पनि राम्रो नै छ र मेरो बच्चालाई पनि ठिक भइसक्यो जुन चाहिँ ऊ अलिकति बिरामी थियो अहिले चाहिँ ऊ ठिक छ सो त्यति भन्दै अब यो भिडियो म एन्ड गर्छु गाइज आई होप आई विल सी यु ब्याक टु कराथा किनभने म अब भोलि काम भ्यायो भने मैले फेरि भिडियो बनाउँदैन आई मिन हस्पिटलमा गएर फेरि बनाउने हुँदैन त्यहाँको इन्भाइरोमेन्ट नै मलाई त्यो देखाम जस्तो लाग्दैन नि त त्यही भएर अनि ब्याक टु कराथा गएको भिडियो पनि अब बनाउँदिनँ होला सायद म भोलि सो म चाहिँ अब पर्सि भोलि साँझतिर पुग्यो भने अब उहीँ गएर नै भिडियो बनाउँछु ओके सो आई विल सी यु इन कराथा गाइज बाई बाई टेक केयर आई लभ यु अल